छ यो चाहिँ के रे यो शिवजीको यो उ रहेछ त्रिशूल म फेरि तपाईहरुलाई यो अति डाँडामा यहाँ अहिले डाँडामा थियौँ अब चाहिँ यहाँ एकै ठाउँमा मात्र बसेर के यहाँ चाहिँ अब दिया पनि बाल्ने रहेछन् एकदम हेर्नुस् न धेरै धेरै शिवलिङ्गहरू हुन् यो चाहिँ देख्न सक्नुहुन्छ एकदम मनमोहक दृश्यहरू हामीले तलबाट पनि देखाइदिउँ यो चाहिँ टपमा फाइनल्ली म फेरि पनि तपाईहरुको लागि नयाँ भ्लग लिएर आइसकेको छु आज चाहिँ म नयाँ ठाउँमा आएको छु केही पनि थाहा छैन आज भिनाजुल चाहिँ मलाई गाउँ घुमाउन हिँड्नु भएको छ यो चाहिँ हाम्रो भिनाजु हेलो हेलो अनि हामी चाहिँ आज माथि कोट भन्ने ठाउँमा घुम्न हिँडिरहेका छौँ गाइजहरु एकदमै राम्रो छ भन्दै हुनुहुन्छ हामी चाहिँ अहिले यो भिनाजुको घरदेखि अलि माथि आइसकेका छौँ भिनाजु देखिनु हुन क्या अगाडि अगाडि हिँड्नु तपाईँ पारी चाहिँ हरिब हिमालय दृश्यहरू देखिन्थ्यो आज चाहिँ लागेको रहेछ कि के भन्छ त्यसलाई बादल हो कि बादल लाग्यो त्यही भएर देखिएको होइन रमाइलो गाइस यसो परे घुम्न आउनुहोस् रमाइलो छ यहाँ यतातिर चाहिँ यस्तो कि टेकै हाल्छ कि सब यहाँ बाटोमा तलदेखि माथिसम्म पुरै ढुङ्गा राखेर उकालो है चाहिँ एकदम घाम लागिरहेको छ 12 बजेको टाइममा घुम्न जाउँ भनेर हिँडेको गाउँ चाहिँ एकदमै ठुलो रहेछ गाइजहरु यो डाँडा काँडा अनि उकालो छ यो पहिला त्यहाँ चाहिँ माछा पुस्छ के यो म जुम गरेर देखाइदिन्छु तपाईहरुलाई यहाँ चाहिँ माछा पुस्छ हिमाल देखिन्थ्यो आज चाहिँ अलिकति बादल लागेछ त्यही भएर देखिएको होइन म चाहिँ दौड्छु है त हेर्नुहोस् गाइजहरु एकदमै रमाइलो हो यो चाहिँ पोखराबाट धेरै लाग्दैन 15-20 मिनट लाग्छ यो चाहिँ हाम्रो यो के भन्छ भिनाजुलाई कोटमा आउन लागिसक्यो 1 मिनटमा पुगिन्छ यो गाउँ पनि देखाइदिन्छु तपाईहरुलाई तरुनीहरू पनि छन् अरे भन्नु हो भिनाजुले कोट अरे कि यहाँ चाहिँ चौपारी है यो अब हामी प्रवेश गरिसक्यौँ कोटसम्म एकदमै रमाइलो रहेछ सर भ्यूहरू एकदम राम्रो देखिन्छ यो चाहिँ चौपारी होला यो चाहिँ उ रहेछ कि यो कोट रे हामी त्यही कोटसम्म आइसक्यौँ यता चाहिँ पुरा गाउँ छ भिनाजु किन अघि दौडिदिने के बाटो देखाउँछु यो प्रवेशद्वार होला कि यहाँ वेलकम भनेर चाहिँ लेखेको रहन्छ यहाँ चाहिँ हामी प्रवेश गर्दैछौँ कोटसम्म देख्न सक्नुहुन्छ गाउँहरू तपाईहरुलाई मैले यहाँबाट देखिने सम्पूर्ण भ्यूहरू देखाउँछु यो चाहिँ एकदम माथि टपमा हो देख्न सक्नुहुन्छ एकदम उकालो छ रोड टेका आइछन् यहाँ एकदम धोयो फाइनल्ली हामी कोटसम्म आइसक्यौँ यो चाहिँ कोट रहेछ अलि डाँडामै छ यो डाँडाबाट गाउँ चाहिँ एकदम सुन्दर देखिने रहेछ कि यहाँ चाहिँ भिनाजु हुनुहुन्छ उता चाहिँ लड्कीहरू छन् यहाँ चाहिँ यस्तो हुन्छ कि दसैँमा चाहिँ यहाँले टक्क जाँगो काट्ने चाहिँ यहाँ हो यहाँ चाहिँ यसलाई हामीले ढो पनि गरौँ सबैले आशीर्वाद ल्याउन सक्नुहुन्छ एकदम फेमस रहेछ है यो यहाँ चाहिँ यहाँका बस्ने बासिन्दाहरूको आस्था चाहिँ के छ भन्दाखेरि यहाँ आएर केही कुराहरू हामीले मनमा लागेको कुराहरू माग्यौँ भने तपाईहरुलाई त्यो प्राप्त हुन्छ भन्ने आस्था रहेछ
समुद्र पारेर डाँडा काटेर तिमी कहाँ बोलायो तिमीले मनले डाकेर त्यसैले आए आज यहाँ चाहिँ एकदम ठुला रुख हावा पनि यस्तो शीतल रहेछ होइन। यहाँ यो दुईवटा मन्दिर चाहिँ रहेछन्, त्यहाँ चाहिँ के केयरदिरहेको रफ भइदिरहेको रहेछ होइन। एकदम फिल्ड एकदम राम्रो छ। म फेरि तपाईँहरूलाई यो अति डाँडामा गएर तलको भ्यूहरू देखाउन चाहन्छु। म 100 दुगुर्छु है त गाइजहरू, तपाईँहरूले ढिलो होला। यहाँबाट चाहिँ एकदम हेर्न सक्नुहुन्छ यो पोखराको नजिक को ठाउँ गाउँहरू देख्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ यहाँको कोट भन्ने ठाउँ घुमिसकेर अब हामी चाहिँ शिवालय मन्दिरमा जाँदैछौँ। यहाँ चाहिँ एकदम माथि फेमस रहेछ, टप रहेछ। हामी तपाईँहरूलाई शिवालय मन्दिरको पनि सबै कुराहरू देखाउँछौँ। भिडियोलाई चाहिँ स्किप नगरी हेर्नु होला है। अहिले चाहिँ हामी यो शिवालय मन्दिरमा आइसक्यौँ। बाटोमा आउँदा एकदम रमाइलो कुराहरू पनि भयो। यहाँ चाहिँ एकदम फेमस रहेछ। भित्र जान त पाइन्छ? यो चाहिँ के अरे, यो कारेश्वर शिव मन्दिर शिवालय मन्दिर रहेछ होइन। म चाहिँ अब म ठकियो कि अग्लो भएर म अग्लो भएछु है। के हो चाहिँ भयो यो ल। म चाहिँ अब यहाँ भित्र आइसकेको। के गरौँ के देखाऊँ पहिला भइसक्यो यार मलाई त यो हेर्दा त। ल यहाँ चाहिँ अब दिया पनि बाल्ने रहेछन्। एकदम हेर्नुहोस् न, हेर्नु यो दिया बाल्ने रहेछन् यहाँ चाहिँ। यो भित्र रहेछ कि देख्न सक्नुहुन्छ। म चाहिँ एक्लै घुमिरहेको छु यो शिव मन्दिर। भिना चाहिँ बाहिर हुनुहुन्छ। एकदम फुलहरू पनि रहेछन् यहाँ। एकदम ठुलो रहेछ मन्दिर पनि। आज चाहिँ एकदम फेमस ठाउँहरू घुम्न पाइयो। अनि तपाईँहरूलाई पनि अब नयाँ ठाउँहरूको एकदम दृश्यहरू देखाउन पाएँ। त्यसको लागि म एकदम तपाईँहरूमा खुसी पनि प्रकट गर्न चाहन्छु। यो चाहिँ के हो? यहाँ चाहिँ के रहेछ है? गाई हो? यस्तो गाई हो? यो चाहिँ गाई हो चाहिँ। हेर्नु त गाईहरू, यो यस्तो गाई हो र यो खै यस्तो गाई हुन्छ जस्तो लाने। यो चाहिँ के हो त फेरि? यो के अरे? ए शिवलिङ्ग हेर्न सक्नुहुन्छ गाईहरू। एकदम धेरै शिवलिङ्गहरू छन्। हजुर, यहाँ चाहिँ शिवलिङ्गमा दुध चढाउँछन् अलिकति। धेरै शिवलिङ्गहरू पनि रहेछन् यहाँ। यहाँ चाहिँ एकदम मूर्तिहरू स्ट्याचुहरू पनि बनाएर राख्नु भएको रहेछ। यो स्ट्याचु हेर्न सक्नुहुन्छ। अनि यहाँ पनि स्ट्याचु रहेछ। एकदम रमाइलो रहेछ। ल गाइजहरू, फेरि पनि म तपाईँहरूमा आज भर्न चाहेँ यस्तै नयाँ ठाउँहरूको प्राकृतिक दृश्य, मनोरम दृश्यहरू हेर्न चाहनुहुन्छ र आफैलाई इन्टरटेनमेन्ट गरेर अन्य ठाउँहरूको त्यो परम्परागत पहिचानहरू, परम्पराकोले दिएको हाम्रो यस रीतिरिवाजको बारेमा, विभिन्न ठाउँहरूको संस्कृति आफ्नो घरको छानामुनि बसेर हेर्न र बुझ्न चाहनुहुन्छ भने मेरो यस कुमार सुनार भ्लग च्यानललाई सब्सक्राइब गरी बेलायकन बटनलाई दबाउन नबिर्सिनु होला। र फेरि पनि म हजुरहरूको लागि यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु। अहिलेको भ्लगमा चाहिँ सम्पूर्ण गाइजहरूमा बबाई, अनि अर्को भ्लगमा भेटौँला। बबाई गाइजहरू। थ्याङ्क यू फर द वाचिङ दिस भिडियो। अनि यस्तै नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने र आफैलाई इन्टरटेनमेन्ट गर्न चाहनुहुन्छ भने मेरो यस कुमार सुनार भ्लग्स च्यानललाई सब्सक्राइब गरी बेलायकन बटन दबाउन नबिर्सिनु होला। बाई सम्पूर्ण।